let's welcome Dr. Robertson with a big round of applause. Now up to you, Dr. Robertson. 40 minutes, sir. Malai sunna saknu huncha? Eh, thik cha. Sabailai namaskar. Mero naam Tom Robertson. Aaja ekdam khushi lagyo. Tapaiharu ma Nepali ma bolchu hai. बुझ्नु भएन भने खोइ के गर्नु आज एकदम खुसी लाग्यो मलाई लाग्छ कि तपाईँहरू परिवर्तन ल्याउन खोज्नुभयो नेपाली स्कुलहरूमा खास गरेर शिक्षाको गुणस्तर होइन त्यो क्षेत्रमा परिवर्तन ल्याउन खोज्नुभयो तपाईँहरू चेन्ज मेकरहरू हुनुहुन्छ अनि त्यही भएर मलाई एकदम खुसी लाग्छ त्यही खोरा शिक्षाको गुणस्तर मेरो मन नजिकै छ मेरो मुटुको कुरा हो जस्तो लाग्छ मन नेपालमा बसेको धेरै भयो थाहा पाइसक्नु भयो पहिला म विद्यार्थी हुँदा आएँ बिएको विद्यार्थी हुँदा 1988 पञ्चायत खालको पुचरमा अनि त्यसपछि 3 महिना नेपाली भाषा अनि नेपाली संस्कृतिकोबाटमा पढेर घर गाएँ अनि केही वर्षपछि दाल भात खान थलथल लाग्यो अनि फेरि आएँ अनि त्यति बेला यो गाउँमा बसेँ कोटाङ जिल्लामा अनि 3 वर्षसम्म मैले पढाएँ एउटा सरकारी माभिमा अङ्ग्रेजी होइन फेरि म हिसाब पढाएँ मेरो गाउँ भनेको यो होइन गाउँको गाउँमा होइन यो बाह्र ल्याइसकेको डाँडामा त्यहाँ पुग्नु जहाजमा जाने अनि डेयर टेन 1.5 डे हिँडेर जानुपर्छ यो भनेको 49 सालदेखि 52 सालसम्म त्यसपछि फेरि अमेरिकामा गएँ पिएचडी गरेँ इतिहासमा फेरि दाल भात खान थौथल लाग्यो अनि फेरि आएँ फेरि घर गएँ फेरि आएँ म पिएचडी गरेर 10 वर्ष पढाएँ एउटा अमेरिकन क्याम्पसमा इतिहास अनि फेरि त्यो छोडेर म यहाँ फुलब्राइटको अफिस चलाउनको लागि आएँ यो बनेको 3 वर्ष पहिला त्यो अफिस 2 वर्षसम्म चलाएँ अनि अब मैले त्यो छोडेँ अहिले म फुलब्राइटमा होइन ठिक छ मैले के लेखेको छु एजुकेसन सम्बन्धी मेरो नाम गुगल गर्नुभयो भने काठमाडौँ पोस्ट नेपाली टाइम्समा केही लेखहरू आउँछ अझै यसको कुरामा बुझ्न मन लाग्यो भने ठिक छ आज हामी मेरो विषय भनेको वाट सुड वी टिच अनि मेरो विचारमा नट जस्ट नलेज परम्परा अनुसार मेरो अनुभवमा धेरै जसो नेपाली शिक्षकको उद्देश्य आफ्नो दिमागमा उनीहरूको उद्देश्य के छ भने हामीलाई हाम्रो विद्यार्थीको दिमागमा हाम्रो ज्ञान राख्नुपर्छ त्यो पनि हो ज्ञान भनेको नराम्रो कुरो होइन जानकारी भनेको नराम्रो कुरो होइन तर त्यो पुग्दैन त्यही हो मेरो मुख्य भन्न खोजेको कुरा आज तर कसरी गर्ने हिजो अनि आज अरू के पढाउनु पर्ने विषयहरू उठिसक्यो आइसक्यो निस्किसक्यो स्कुल सुड बी फन हिजो हाम्रो स्वामीजीले त्यही कुरा भन्नुभयो मेन्टल हेल्थ पनि एकदम महत्त्वपूर्ण छ मेरो आफ्नो परिवारमा पनि यस्तो खालको समस्या भएको छ मलाई लाग्छ कि नेपालमा पनि धेरै छ अनि परिवारलाई थाहा हुँदैन चेतना हुँदैन यसको बारेमा अनि यो भनेको स्कुलको जिम्मेवारी पनि हो सरकारको पनि हो परिवारको पनि हो सबैको बोलिङ